नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। ठूला राजनीतिक दलहरूको राष्ट्रिय अधिवेशन सकिएको छ, नेतृत्व चयन भइसकेको छ। यतिखेर ठूला राजनीतिक दलको अधिवेशनको चर्चा पनि सेलाएको छैन। त्यो सँगसँगै सरकारले गरेका यसअघिका निर्णयहरू पनि विवादमा आएको छ। लिज प्रकरण यो पनि यस हप्ता निकै चर्चामा रह्यो। त्यो सँगसँगै सत्ता गठबन्धन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अस्तव्यस्त भयो भन्ने चिन्ता पनि बढेको छ। र आइतबारदेखि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण तय भएको छ। भ्रमणको उपलब्धि के हुन सक्छ? आज हामी यिनै समसामयिक राजनीतिक घटनाक्रम र नेकपा एमाले संसद अवरुद्ध किन गरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सांसद कृष्ण राई। यहाँलाई स्वागत छ। धन्यवाद छ सुनिलजी। आराम हुन्छ? ठिक छु। सबै अधिवेशन सकियो, तर तपाईँहरूको तल्लो स्तरको अधिवेशन चाहिँ बाँकी छ होइन? शनिबार हुँदैछ। तल्लो होइन, तल्लो अब ग्रास रुटको अधिवेशन सकिएको छ। कार्यतालिकामा यसपालि अलि छिटो छोटो समयमा धेरैवटा अधिवेशन गर्नुपर्ने भएको हुनाले यद्यपि पहिला हाम्रो अधिवेशन चाहिँ जस्तो कङ्ग्रेसको एकैचोटि गर्छ 4 वर्षमा 5 वर्षमा, हाम्रो त्यस्तो छैन। तहको अधिवेशनको चाहिँ फरक चाहिँ समयावधि हुन्छ। स्थानीय तह, प्रदेश र सङ्घको फरक समयमा अधिवेशन जिल्लाको पनि त्यसो भएको हुनाले यसपालि चाहिँ हामीले त्यो तालिका बनाएर गऱ्यौँ। बिचमा राष्ट्रिय महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन गर्नका लागि अलिकति यो प्रोसिड्योर मिलाउनेमा भन्दा पनि सङ्गठनभित्रको आन्तरिक व्यवस्थापनलाई मध्यनजर गरेर हामीले चाहिँ वडाको अधिवेशन गऱ्यौँ एकसाथ सर्वसम्मतिले। त्यस पछाडि नगरको यो अधिवेशन गऱ्यौँ। यो चाहिँ अहिलेको पछिल्लो राज्यको पुनर्संरचना पछिको वैधानिक व्यवस्था अनुसारको सङ्घीय संरचना अनुसार अनि त्यस पछाडि राष्ट्रिय महाधिवेशनको मिति तय भइसकेको थियो। त्यसको चाहिँ अलिकति टाइम फ्रेम अलिकति सानै थियो, छोटो थियो। त्यसकारण राष्ट्रिय अधिवेशनमा गएपछि अब एकसाथ भोलि 23 गते सबै जिल्लाको अधिवेशन सम्पन्न हुन्छ। त्यस पछाडि माघ 8 गते सबै प्रदेश तहको 7 वटा अधिवेशनहरू सम्पन्न हुन्छ। त्यसपछि नेकपा एमाले पूर्ण रूपमा सङ्घीय संरचनामा पुग्छ। त्यसपछि अब अधिवेशनका हिसाबले पूर्ण भनिन्छ, तर सङ्घीय संरचनामा जाने चाहिँ भन्ने हो भने फेरि नेपालको पहिलो पार्टी हामी नै हो। पक्कै पनि सङ्घीय संरचनाको पहिलो हामीले ढाँचा हामीले नेतृत्व ढाल्ने चाहिँ नेकपा एमाले पहिलो नै हो। त्यो त इतिहास हो त्यो। खैर, अब हामी यो त तपाईँहरूको ठुलो राष्ट्रिय अधिवेशनपछि साना अधिवेशनको चर्चा गरौँ। अब सिधा विषय प्रसङ्ग राष्ट्रको मूल राजनीतिमा केन्द्रित रह्यौँ। अब अहिले पछिल्लो समय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटै पालिकाहरू अत्यन्तै अस्तव्यस्त अवस्थामा छ र संवेदनशील अवस्थामा पुगेको छ। तपाईँ हेर्नुहुन्छ देशको सरकार सञ्चालन, तपाईँले व्यवस्थापिका संसद अवरुद्ध गरिरहनु भएको छ, न्यायपालिकामा बार र सर्वोच्चको टकराव छ। तपाईँ नेकपा एमालेको पोलिट ब्युरो जिम्मेवार नेता हुनुहुन्छ, कुन रूपमा हेरिरहनु भएको छ यो अहिलेको अवस्थालाई? अब खास गरिकन समग्रमा भन्ने हो भने 2074 सालको आम निर्वाचनपछि नेकपा एमाले जुन पोजिसनमा पुग्यो, हामीले भन्दै गरेको अनुसारको मत पनि हामीले प्राप्त गऱ्यौँ र जनताहरू खुसी पनि थिए। त्यो अनुसारको काम पनि अगाडि बढेको थियो। अहिले अब समयले के भन्छ मलाई थाहा छैन, तर सर्टकटमा भन्नुपर्दा इतिहासमा सबभन्दा धेरै विकास निर्माण भएको, सुशासनलाई अगाडि बढाउन सकिएको पिरियड कुनै थियो भने यो केपी ओलीको पछिल्लो सरकार नै थियो होइन। यद्यपि त्यसको विश्वसनीयता उहाँले अघिल्लोचोटि प्रधानमन्त्री हुने बेलामै दिएको थियो र त्यसको कारणले गर्दाखेरि पछिल्लो रिजल्ट राम्रो आयो भन्ने पनि हाम्रो सबैको अनुमान अथवा रिजल्टै आइसकेको छ त्यो थियो। तर एउटा कुरा के बिर्सनु भएन भने
नेकपा एमालेलाई जुन मत दिएको थियो त्यहाँ मत लिइराख्दाखेरि हामीले अर्को एउटा चाहिँ कम्युनिस्ट पार्टीलाई पनि जोडिरहेका थियौँ, नेकपा माओवादी केन्द्र होइन, त्यो नेकपा माओवादी केन्द्र। र सिङ्गो चाहिँ राजनीतिमा सबैले आफ्नो वर्चस्व कायम गर्न खोज्नु स्वाभाविक नै हो र नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत अवस्थाबाट ठुलो साइजमा लिएर आउने जुन काम चाहिँ केपी ओलीले गर्नुभयो त्यो ऐतिहासिक पनि थियो र हामीले पार्टी एकीकरणका प्रश्नभन्दा अगाडि चाहिँ दलको गठबन्धनबाट चुनाव लडेर अगाडि जाने भनेपछि जनताहरू खुसी पनि भए, त्यही अनुसारको मत पनि दिए। तर के भयो भने केही समय त त्यो चाहिँ राम्रैसँग चल्दै थियो, तर पछि यो गठबन्धनको कारणले र नेकपा माओवादीलाई लिएर आएर नेकपा बनेपछि पूर्व एमाले भित्रका केही नेताहरूलाई जो चाहिँ त्यहाँ हिजोदेखि लामो समयदेखि भागभण्डामा आफूलाई एकदम अब्बल ठाउँमा राखेर अवसरहरू प्राप्त गरिराखेको थियो। नेकपा एमालेलाई लामो समय नेतृत्व गरेका माधव नेपाल समूह अब नामै प्रश्न भन्दा मेरो एउटा औकातले नभ्याउने भएर मैले त्यसरी नभनेको मात्र हो, बुझिहाल्नुभयो। तपाईँ एउटा नेकपा एमालेको सांसद, पोलिट ब्युरो सदस्य, लामो समय नेकपा एमालेको नेता कार्यकर्ता भएर काम गरेको मानिसलाई यति व्यक्तिलाई भनिरहनु अप्ठ्यारो मानिरहनु पर्छ। ठिक छ, केही छैन तपाईँले मलाई सजग गराउनु भयो, केही छैन। तर मैले चाहिँ कोही पनि राजनीतिज्ञहरू नेपालमा नभएको भनेको के भने एकले अर्कालाई रेस्पेक्ट नगर्ने होइन, तँभन्दा म के कम भन्ने त्यो चाहिँ अहम भावनाबाट अलिक टाढा रहनु खोजे मात्रै हो। मैले म प्रसङ्गमै जान्छु। उहाँहरूले चाहिँ तपाईँको जुन खालको सोच उहाँहरूमा विकास भयो, केपी ओलीले प्रचण्डलाई लिएर आएपछि अब हाम्रो चाहिँ दिन समाप्त भएछ, किनभने अब त्यहाँ दोस्रो अध्यक्ष भनेरै प्रचण्डलाई तोकिएको थियो। अब हाम्रो भाग चाहिँ केपीले प्रचण्डलाई दिएर हामीलाई माइनस गर्ने त्यस्तो चाहना देखायो भन्ने एउटा उहाँलाई लाग्यो होला। यद्यपि उहाँले केमा भाग दिएन भन्नुहुन्छ। यो भागभण्डाका कुरा त जति धेरै माधव नेपालको पार्टी बनेको छ अहिले नेकपा। अब सिधा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हामी यो जुन अवस्था छ यसलाई हामी क्रमिक रूपमा छलफल गर्दैछौँ, किनकि हिजो मात्रै नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर यी विषयमा फेरि पनि छलफल गर्नुभएको छ। अब कसरी टुङ्ग्याउने, पहिला सुरु गरौँ। व्यवस्थापिकाको यो जुन अवरोध छ कसरी सुल्झाउने, एमाले किन संसद अवरुद्ध गरिरहेको छ? तपाईँ नेकपा एमालेको सांसद पनि हुनुहुन्छ। मैले अघिल्लो प्रश्नमा मैले एकरो मात्रै हुनसक्छ, मैले माधव नेपालको पक्षको कुराकानी गरेँ। अर्को चाहिँ हाम्रो त्यो जुन गठबन्धन 5 वर्ष टिक्नुपर्ने नटिकेको कारण चाहिँ स्वयं प्रचण्ड पनि हुन्, मैले त्यति भन्नै पर्छ यहाँ। किनभने प्रचण्ड हिजोदेखि जसरी चाहिँ तपाईँको झन्डै 33-34 वर्षदेखि नेकपा माओवादीमा एक छत्र आफू मात्रै तपाईँको लिडरसिपमा अध्यक्ष बन्ने जुन परिपाटीबाट आउनु भएको छ, त्यसले उहाँलाई के गरेको थियो भने उहाँ दोस्रो मान्छे बन्नका लागि उहाँलाई अलि असहज थियो। अनि अब राष्ट्रमा पनि धेरैचोटि तपाईँको प्रधानमन्त्री भइसकेको उहाँ, अनि त्यसले गर्दाखेरि उहाँको इन्ट्रेस्ट चाहिँ तपाईँको अब केपी ओली प्रथम मान्छे भइरहन्जेल नभए मेरो पनि पालो नआउने हो कि। अनि फेरि एक समय के थियो भने माधव नेपाल प्रचण्डहरूलाई के लागेको थियो भने केपी ओली त मरिहाल्छन् नि होइन, किडनी पनि धेरैचोटि फेरेको के भइरहने, अब त्यो पनि भएन होइन। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ माधव नेपालको इन्ट्रेस्ट एउटा अनि प्रचण्डको इन्ट्रेस्ट एउटा, जुन इन्ट्रेस्ट केपी ओलीसँग जोडिँदा फरक ढङ्गबाट आउने, तर केपी ओली बाहेकलाई राखेर हेर्दाखेरि चाहिँ उहाँहरू दुईजना मिलेर केपी ओलीलाई कसरी परास्त गर्ने भन्ने कुराले त्यो गठबन्धन लामो समयसम्म नेकपा भन्ने पार्टी टिकेन। अब अहिले तपाईँको प्रश्नमा जाँदा मैले त्यति भन्नै पर्ने हुन्थ्यो, किनभने त्यसकै कारण छ। अहिले त्यसकै कारण छ भनेको के हो भने जस्तो चाहिँ तपाईँको अहिले माधव नेपालको पार्टी जसरी बनेको छ, त्यो पार्टी चाहिँ अहिले हाम्रो जुन चाहिँ संसद चलाउने परिपाटीका कुराले, अनि त्यस पछाडि दल स्थापना गर्ने चाहिँ हाम्रो कानुन होइन, अनि दल विभाजन सम्बन्धी चाहिँ हाम्रो व्यवस्था होइन, सबैका हिसाबले हेर्ने हो भने माधव नेपालको पार्टी अहिलेसम्म बन्नै हुँदैन। अहिलेसम्म माधव नेपालको नेकपा समाजवादी एकीकृत समाजवादी पार्टी वैधानिक छैन, बन्नै सक्ने आधार पनि थिएन, जबरजस्त बनायो यो सत्तारूढ गठबन्धनले। तपाईँहरूको आरोप त्यसकारण तपाईँहरू त्यहाँ संसद अवरुद्ध गरेर बस्नु भएको छ। एकदम तपाईँलाई यसमा उदाहरणै छ नि, धेरै भनिराख्नै पर्दैन।
चाहिँ तपाईँको केपी ओलीले नेपालको नक्सा जसलाई अहिले चुच्चे नक्साको रूपमा चाहिँ होइन छ चर्चामा छ, त्यो चाहिँ केपी ओलीले सिङ्गो राष्ट्रलाई एकीकृत गराइराख्दाखेरि संसदमा एकजना मान्छे मात्रै सरिता गिरी जो अर्को पार्टीको होइन हुँदाखेरि उसको त्यहाँ चाहिँ ऊ एउटाले अवरुद्ध गर्न खोज्दाखेरि उसको पार्टीले कारबाही गर्यो। उसको सुन्नु यो अलिकति यो प्रोसिड्योर बताउनै पर्छ तपाईँलाई त होइन कि जनताका लागि। सरिता गिरीलाई चाहिँ तपाईँको उसको पार्टीले चाहिँ यसले पार्टी हित विपरीत काम गरे त्यही भएर कारबाही गरी पाऊँ, संसदबाट यसको चाहिँ पदीय अवस्था नै खारेज होस् भनेर होइन यो संसदमा दिएपछि अब सभामुखले केही गर्नुपर्ने होइन। सभामुखले यस्तो आयो दलको चाहिँ सूचना बमोजिम उहाँको चाहिँ कारबाही अगाडि बढ्छ भनेर सूचना मात्रै दिए पुग्ने। सरिता दाहालको 12 घण्टा नभई गिरीको सरिता गिरीको 12 घण्टा नभई त्यो अगाडि बढ्यो। त्यसपछि केही समय पछाडि बादल यिनीहरूको प्रकरणमा पनि होइन माओवादीले त्यस्तै गर्यो र चाहिँ पार्टीले संसदलाई सूचना दिएको त्यो चाहिँ 20-22 घण्टामै त्यो पनि कारबाही प्रक्रिया अगाडि बढायो। अब फेरि अर्को चाहिँ कुरा के हो भने अब हाम्रो पनि चाहिँ नेकपा एमाले 14 जना सांसदहरूलाई जुन कारबाही गर्यो भनेर सूचना त्यहाँ दियो, त्यो सूचना जस्ताको तस्तै अगाडिका चाहिँ सन्दर्भमा जस्तो अगाडि आएन र सभामुखले ढाँट्नु भयो होइन। म आफै पनि गएको थिएँ, उहाँले भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दै उहाँले चाहिँ त्यसको त्यो 15 दिन जति उहाँले नकटाइदिएको भए उहाँले चाहिँ जस्ताको तस्तै सूचना मात्रै जारी गरिदिएको भए पुग्थ्यो। 14 जना पूर्व एमालेहरूको पद जान्थ्यो। अब त्यस पछाडि तपाईँको के हो भने अचम्मको चाहिँ कुरा के हो भने हिजो चाहिँ अर्कै सभामुख हुनुहुन्थ्यो, अहिले चाहिँ अर्को थियो नि त भन्ने ठाउँ पनि छैन, उहाँ नै हुनुहुन्थ्यो होइन। त्यसो भएपछि के त भन्दा नेकपा एमालेलाई फुटाउन त के अरे प्रचण्डको पार्टी पनि चाहन्थ्यो। अब काङ्ग्रेस लगायत अरूको यहाँ मैले चर्चा गरिनँ। अब त्यस पछाडि तपाईँको के थियो भने अनि माधव नेपालहरू स्वयं त्यहाँबाट निस्कन चाहन्थ्यो, तर सांसदबाट कारबाही नभइकन अर्को पार्टी दर्ता गर्नका लागि अहिलेसम्म पनि उहाँहरू चाहिँ अरू दलको सहारा खोजिराख्नु भएको कुराले बुझिहालिन्छ। अनि अब नेकपा एमालेलाई नफुटाइकन कम्युनिस्ट आन्दोलनमा आफू पहिलो शक्ति नबन्ने माओवादीलाई होइन, अनि त्यस पछाडि माधव नेपालहरू त्यहाँबाट बिना कारबाही निस्किएर आफू स्वतन्त्र बस्न उहाँहरूको चाहना थियो। त्यसलाई चाहिँ प्रचण्डले साथ दियो। के भएको हुनाले माधव नेपाल लगायतका 14 जनालाई चाहिँ प्रचण्डले साथ दिएर तपाईँको यो अवस्था सिर्जना गर्यो। अब उहाँहरू त नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको प्रसङ्ग पनि आइरहेको छ, चुनावसम्ममा चुनावी गठबन्धन गर्ने भन्ने कुरा पनि आइरहेको छ। अब मैले उठाउन खोजेको त्यसपछि सभामुखले माफी माग्नु भयो भने प्रक्रिया तपाईँको मिलेन, मैले गल्ती गरेँ भनेर सभामुखले माफी माग्नु भयो भने नेकपा एमाले संसद खोल्न तयार छ होइन? हामीले भनिरहेको छौँ एउटा उहाँले माफी माग्नु पर्यो होइन, त्यस पछाडि उहाँले या त राजीनामा दिनु पर्यो र चाहिँ अब यो ढिला हुँदै गयो भने माफी माग्ने प्रसङ्ग हराएर राजीनामा बाहेकको विकल्प छैन भनेर हामी अगाडि जान पनि सक्छौँ। एमाले सभामुख अग्नि सापकोटाको राजीनामासम्ममा पुग्न सक्छ। अब होइन अहिले हामी पुगि नै सक्यौँ हामीले, किनभने सदनमा राजीनामा दिए पनि मागेका छौँ होइन। हामीले चाहिँ दल फुटाउने षड्यन्त्र गर्नुभयो सभामुखले, उहाँले चाहिँ सभामुख भइसके पछाडि कार्यकर्ता सांसदहरूले त सभामुख चाहिँ दल फुटाउने मतियार बन्यो एमाले फुटाउने सम्मको आरोप होइन, यो सत्य कुरा लगाइसक्नु भएको छ। खैर अब यो दुई पटक यो संसद विघटन गरिदिनु भएको थियो तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीले, यो आफूले विघटन गरिदिएको संसद किन आवश्यक पर्यो भनेर उहाँले संसद अवरुद्ध गरिरहेको अवस्था हो कि एमालेको अथवा एमालेबाट टुक्रिएको माधव समूहको मुद्दा त सर्वोच्चमा विचाराधीन अवस्थामा छ, त्यो आफ्नो ठाउँमा छ। तर आफूले दुई पटक विघटन गरिदिएको संसद किन चाहियो, किन टाउको दुखाइ गर्ने भनेर उहाँलाई यो संसदप्रति ब्रिटिस र जागेर हो कि यो संसद अवरुद्ध गरेको होइन? किन चाहियो भन्ने कुरा भएन। यो राजनीतिमा त के हुन्छ भने आफ्ना एजेन्डा बोकेर दलहरू अगाडि बढ्छन्। हामीलाई चाहिँ संसद विघटन गर्न ठिक हुन्छ, किनभने अब अघि तपाईँले भन्नुभयो जस्तो व्यवस्थापिका जस्तो चल्दैन, कार्यपालिका जस्तो चल्दैन, न्यायपालिका एकदम अराजक अवस्थाबाट चलेको छ। त्यसकारण यसको चाहिँ जिम्मा चाहिँ हामीले जनतालाई दिनुपर्छ, त्यसकारण नयाँ जनमतमा जाउँ भनेको मात्रै हो।
किनभने यदि नेकपा भन्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी जोडिएर बनेको पार्टी त्यो पार्टीभित्र यदि विग्रह नआएको भए अनि त्यसलाई चाहिँ तपाईँको व्यवस्थापकीय हिसाबले चाहिँ अरू दलले हाम्रो व्यवस्थापन गरिदिने भनेको चाहिँ होइन तर त्यो राजनीतिक वातावरण बनाएर किनभने मैले चाहिँ अर्को पार्टी फुटेर म चाहिँ ठुलो हुनुपर्छ भन्ने मानसिकताबाट जानु हुँदैन आफ्नै पार्टी ठुलो हुनु जनताको जनमत ठुलो बन्यो हो जनता हो त्यो यदि त्यो त्यसरी चाहिँ तपाईँको नजाने स्थिति बनेपछि अब मुलुकमा सबभन्दा ठुलो पार्टी हामी नै थियो राइज यसो भनौँ न अब यदि सभामुखले राजीनामा पनि दिनु भएन माफी पनि माग्नु भएन भने यो संसद यत्तिकै अल्झिएर बस्छ कि अहिले चाहिँ यस्तो छ अहिले चाहिँ हामी अहिले पछिल्लो चरणमा म आज यहाँ बसिराख्दाखेरि होइन पर्सि 28 गतेसम्मका लागि सरेको छ यद्यपि 2 चोटि सर्यो होइन अब विभिन्न बाहनामा सरे पनि सरकारसँग चाहिँ उपयुक्त प्रोग्राम नभएर पनि हो होइन अब मैले अहिले तपाईँको प्रश्नमा म सुरुकै प्रश्नमा के जान्छु भने हाम्रो चाहिँ यिनीहरू विघटन पक्षका मान्छेहरू फेरि सदनमा किन आए भन्ने प्रश्न तपाईँले जुन गर्न खोज्नु भएको छ हामी चाहिँ कानुनी सर्वोच्च अदालतलाई अङ्गीकार गर्ने पार्टी हो हामीले उठाएको एजेन्डा चाहिँ तपाईँको अदालतले के भन्दियो त भन्दा यो विघटन गर्नु ठिक छैन भन्ने कुरा गरिदियो हामी कानुनी सर्वोच्च अदालतलाई अङ्गीकार गर्ने पार्टी भएको हुनाले र आवधिक निर्वाचनको पक्षमा वकालत गर्ने पार्टी भएको हुनाले ठिक छ त त्यसो भए सर्वोच्चले भन्थ्यो हामी मानिदिन्छौँ भनेपछि हामी त्यहाँ जानु हुँदैन भन्ने अर्थ लागेन नि त हामी त्यहाँ जानुको अर्थ त सर्वोच्च अदालतको निर्णयले मानिदिएको हो होइन अनि अर्को कुरा यसमा चाहिँ म जोड्छु के हो भने तर जतिखेर चाहिँ सर्वोच्च अदालतको चाहिँ निर्णय हामी मान्छौँ 2 चोटि मान्छौँ भन्ने राख्दाखेरि हामीलाई चाहिँ केही डाउट चाहिँ छ निर्णयका लागि केही सेटिङका प्रसङ्गहरू प्रचण्डले बार केपी ओलीलाई देखाउने माधव नेपालले केपी ओलीलाई देखाउने कहीँ कतै प्रचण्ड र माधव नेपालले अरू दलीय 5 दलीय भनिएको छ त्यो गठबन्धनको सेटिङका कारण त यसो भइरहेको छैन भनेर पहिल्यै भनेको थियो केपी ओलीले हो हाम्रो पार्टीले नभन्दा अहिले पछिल्लो चोटि अदालतको त्यो वितण्डा अहिले त्यही सेटिङमा पनि आधारित छ मैले त यसो भनेकै होइन मैले यसो गर्न चाहेकै होइन भन्ने जुन चाहिँ न्यायाधीशहरूको प्रधान न्यायाधीश लगायतका भइसकेर आएको छ यसले पनि हाम्रो पार्टी र हाम्रो पार्टीको नेताले उठाएको कदम ठिक थियो भन्ने कुरा छ अब अहिले जाँदा चाहिँ तपाईँको फेरि पनि मैले भन्छु जति छिटो सभामुखले सदनको चाहिँ तपाईँको लिडर भनेको त्यसको लिडरसिप लिने मान्छे भनेको सभामुख हो यो सदन चलाउनका लागि सभामुखले जति छिटो चाहिँ प्रधानमन्त्री वा सत्ता गठबन्धनका दलहरूसँग सहमत गराएर उहाँ अगाडि जाने उहाँले रोल खेल्न सक्नुहुन्छ हो त्यसैमा हाम्रो भविष्य छ यदि सभामुखले अहिले मैले फेरि यो प्रश्न गरेँ सभामुखले राजीनामा दिने अवस्था पनि आएन उहाँले माफी माग्ने अवस्था नै आएन भने संसद यत्तिकै रहन्छ खैर एकदम अब यही नै देखियो अब त्यसो भएदेखि तपाईँहरू अब स्थानीय तहको निर्वाचन लगभग मिति तोकिएको अवस्था छ प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन पनि आउने क्रममै छ त्यसकारण यो संसदले त्यति बिजनेस पाउला जस्तो देखिएन यो पछिल्लो समय नेकपा माओवादी केन्द्रको राष्ट्रिय अधिवेशनमा एउटा सवाल निकै उठ्यो त्यो भनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको पार्टी एकीकरण सान्दर्भिक थियो भन्नुभयो भने तपाईँको महासचिव शङ्कर पोखरेलले पनि त्यसलाई आत्मसात गर्नुभयो अब अलिकति सङ्केतको कुरा गरौँ अपेक्षा हो अथवा यो अपेक्षा भन्दा पनि एक किसिमको राजनीतिक रूपमा भन्नुपर्दाखेरि यसलाई चाहिँ एउटा काल्पनिक प्रश्न पनि भन्न सक्छु यतिखेर मैले फेरि पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र निर्वाचनको फेरि एकता अथवा चुनावी गठबन्धन हुने सङ्केत देख्न सक्नुहुन्छ तपाईँ अब यो राजनीति शास्त्रका वेत्ताहरूले के भन्छन् भने राजनीति सम्भावनाहरू बिचको खेल हो संसदीय व्यवस्था भनेको लगभग फेरि संसदीय व्यवस्थामा गठबन्धनको परिकल्पनालाई तपाईँले टाढा राख्न सक्नुहुन्न अर्को कुरा चाहिँ तपाईँको भने प्रचण्डको पार्टीले आफूलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाइराख्ने अवस्था सिर्जना भयो भने किन त्यसो भने हाम्रो पार्टीले 9 महाधिवेशनमा आउने बेलासम्म नेकपा माओवादी चाहिँ तपाईँको के हो भने आफूलाई कम्युनिस्ट पार्टी भन्ने तर आतङ्ककारी क्रियाकलाप
जुन खालको छ त्यो चाहिँ कम्युनिस्ट पार्टीले गर्ने होइन, अरू चाहिँ तपाईँको विद्रोही पार्टीहरूले गर्छ सत्ताको विरुद्धमा, त्यो अवस्थाबाट जानु हुँदैन भनेर हामीले भन्यौँ। र पछिल्लोचोटि माओवादी चाहिँ शान्तिपूर्ण अवतरण गराउनका लागि नेकपा एमाले र नेकपा एमालेले लिएको चाहिँ वैचारिक प्रश्न जनताको बहुदलीय जनवादलाई उहाँहरूले स्वीकार गर्ने अवस्था बनेपछि प्रचण्ड पद छोड्नुभयो, 21औं शताब्दीको जनवाद छोड्नुभयो। त्यसपछि हामीले चाहिँ मूलधारमा लिएर आउनका लागि जुन हामीले खेल्यौँ त्यसपछि एकीकरण भयो भनेपछि अनि अहिले अब तपाईँ हामी नै भनौँ न, त्यसमा लागिराख्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकीकरण गराउनका लागि र ठुलो साइजमा चाहिँ लिएर आउनका लागि केपी ओलीले जुन पहल कदम गर्नुभयो त्योभन्दा अगाडि त कसैले गरेन। अनि भनेपछि त अहिले पनि त्यो सम्भावना त बाँकी नै छ नि। सम्भावना तपाईँ देख्नुहुन्छ। एउटा अर्को सवाल, अलि पुरानै कुरा भए पनि, पुरानै सवाल भए पनि, नेकपा फुट्नुको पछाडि पुष्पकमल दाहाल प्रचण्ड दोषी कि नेकपा एमालेका अध्यक्ष, अहिलेका नेकपाका एमालेका अध्यक्ष केपी शर्मा ओली अलि बढी दोषी? मलाई छोटोमा तपाईँसँग सवाल जवाब छ, पनि विषय छन् मसँग। सुन हिरा जोखे जस्तो चाहिँ ट्याक्कै भन्न सकिँदैन यसलाई, यो प्रश्नलाई, यो राजनीतिक प्रश्न हो होइन। तर के भने अब हुनसक्छ अब प्रचण्डले केपी ओलीलाई देखाउने, केपी ओलीले प्रचण्डलाई देखाउने अहिले चाहिँ गल्तीका कुरामा। अब व्यवहारिक प्रश्नमा मैले अघि नै भने अलिकति हामीभित्र चाहिँ प्रचण्डलाई लिएर आएपछि माधव नेपाल पक्षहरू चाहिँ हामीलाई चाहिँ उही चाहिँ भनिन्छ नि, अब यो यस्तो मेरा भाग खोसाउनका लागि अर्को पक्ष लिएर आइदियो भन्ने टाइपको लागेपछि यो अलिकति यो वैमनस्यता धेरै अगाडि बढ्यो र त्यसलाई व्यवस्थापन गर्ने कुरामा अब केपी कमरेडले जति गर्नुपर्ने त्यति गरेन कि भन्ने ठाउँमा सोच्न सकिन्छ है। तर राजनीति हिसाबले, साङ्गठनिक संरचनागत हिसाबले होइन, केपी ओलीले त पार्टीका हितका लागि नै सबै कुरा गरिराख्नुभयो, पार्टीकै हितका लागि गरिराख्नुभयो। त्यस कारणले त्यो कुरा चाहिँ जनताको अभिमत, त्यस पछाडि तपाईँको 9 राष्ट्रिय महाधिवेशनले केपी ओलीलाई 5 वर्षका लागि अध्यक्ष बन्नका लागि दिएको अभिमत र पछिल्लोचोटि चाहिँ तपाईँको यो सरकार बन्नुभन्दा अगाडि केपी ओलीले जुन खालको चाहिँ सरकारमा बसेर सरकारको लिडरसिप लिनुभयो त्यसका आधारमा जनताले विश्वास गरेका कुरालाई उहाँलाई 5 वर्षसम्म पार्टी र सरकार चलाउन दिएको भए हुन्थ्यो। यद्यपि अहिले पनि यो बारेमा छलफल गर्न सकिन्छ, एउटै मान्छे पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ कि हुँदैन, यो पनि विवादको विषय हुन सक्छ, यो पनि छलफलको विषय हुन सक्छ, विश्लेषणको विषय पनि हुन सक्छ। तर सामान्यतया यो संसदीय व्यवस्थामा चाहिँ तपाईको काम गर्नका लागि सजिलो होस् भन्नका लागि सामान्यतया संसदीय दलले पार्टीको अध्यक्ष जो चाहिँ सांसद बनेर आउनु भएपछि उसैलाई अध्यक्ष के अरे नेता चुन्छ, नेता नै तपाईँको हाम्रो परम्परा अनुसार प्रधानमन्त्री हुन्छ। दोष दुवैमा थोर बहुत अथवा बराबरी नै छ। अनि व्यवहारिक प्रश्नमा थोर बहुत हुन सक्छ सबैको छ। अब तर राजनीतिक ओलीको पनि छ। अब मैले यहाँ तपाईँलाई फेरि मैले भनिहालेँ, मलाई छोटोमा अध्यक्ष भएको हुनाले व्यवस्थापकीय हिसाबले केपी ओलीले गर्न सकेन कि भन्ने देखाउन केपी ओली भने पनि भन्न सकिन्छ हैन। तर समग्रमा चाहिँ अध्यक्ष भइसके पछाडि र सरकार प्रमुख भइसके पछाडि उहाँले जे कार्यक्रमहरू लिएर आएको पार्टीको नीति पार्टीको निर्णयभन्दा बाहिर लिएर आएको भए चाहिँ उहाँलाई दोष देखाउन सकिन्थ्यो। तर पार्टी र सरकारकै हितमा पार्टी र सरकारको प्रमुखले लिएर आएको कार्यक्रमलाई समग्रमा चाहिँ सिङ्गो पार्टी पङ्क्तिले चाहिँ सहयोग गर्नुपर्छ। यसरी बुझौँ, प्रचण्ड र ओलीले फेरि पनि आत्मसमीक्षा, निर्मम आत्मसमीक्षा र गल्ती महसुस गरे भने यी दुई पार्टी फेरि पनि एक हुने सम्भावना चाहिँ देखियो। सकिन्छ। अब अर्को प्रसङ्ग, अब यो सर्वोच्चको यो वितरणामा तपाईँहरू एवं प्रमुख प्रतिपक्ष नेकपा एमाले चाहिँ किन धेरै मौन बसेको? मलाई छोटोमा जवाफ दिनु। अर्को सवाल मौन बस्नुको अर्थ के हो भने हाम्रो संवैधानिक संरचना अनुसार सामान्यतया संसारकै संविधानमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी चाहिँ तपाईँको राज्यका प्रमुख अङ्गहरू हुन्। यिनले आफ्नो चाहिँ कार्यक्षेत्रमा स्वतन्त्र ढङ्गले काम गर्छ। तर हामी कहाँ त्यो देखिएन। एकले अर्कामाथि हस्तक्षेप गर्ने हैन। मैले भने नेकपा एमाले कानुनी सर्वोच्चतालाई अङ्गीकार गर्ने पार्टी हो। दुईचोटि हामीले संसद विघटन गर्दा हुँदैन भनिदिएपछि हामीले मान्यौँ। अनि अहिले चाहिँ त्यो संसदको के अरे कार्यपालिकाभित्रको त्यो वितरणामा हाम्रो चाहिँ हामी सुरुदेखि नै संलग्नता पनि छैनौँ।
जो संलग्न छ अहिलेको 5 दलीय गठबन्धन नै संलग्न छ। धेरैवटा राजनीतिक घटनाहरूले त्यसलाई पुष्टि गरे। यसरी पन्छिनु भन्दा पनि पानीमाथिको ओभानो भन्दा पञ्चको होइन, मैले यसमा के कुरा मूल समस्याको समाधानमा त प्रमुख प्रतिपक्ष होइन, अब जिम्मेवार नेताहरूले पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था होइन, सोचेकै छ। तपाईँलाई म भन्छु पहिलो काम भनेको यो 3टा चाहिँ पालिका कार्यपालिका व्यवस्थापिका र यो न्यायपालिका आफैमा स्वतन्त्र भएको हुनाले सबभन्दा पहिला आफ्ना समस्या आफैले समाधान गर्नु पर्यो। सकेन भने उसले तपाईँको कसलाई भन्नुपर्ने हो? त्यसपछि संसदलाई महाअभियोग लगाउनेदेखि त्यो कार्यपालिकाले सुन्नुहोस्, त्यसपछि कार्यपालिकाले आफूले सकेन भने त्यसपछि कार्यपालिका र व्यवस्थापिकामा उसले गुहार पनि माग्न सक्छ। अलिअलि बारले त्यो पनि गरेको छ। तर के हो भने एकैचोटि राजनीतिक पार्टीहरूले चाहिँ कार्यपालिकामाथि चाहिँ एकैचोटि हस्तक्षेप गर्ने, त्यसो गऱ्यो भने त बारमा त सबै राजनीतिक दलका मान्छे हुन्छ। त्यहाँ हामीले राजनीतिक हस्तक्षेप गऱ्यो भने के हुन्छ त? त्यो त फेरि झन् भद्रको हुन्छ। प्रमुख प्रतिपक्ष त्यसपछि आफै मिलाओस्, मिलाउनै पर्छ। त्यसमाथि फेरि अहिलेको यो चाहिँ यही न्यायपालिकालाई प्रयोग गरेर एमालेका सरकार ढाल्ने, एमालेका विरुद्धमा 5 दलीय गठबन्धन एक ठाउँमा हुने, अहिले भए नभएका सबै त्यो गठबन्धनले गर्दा जनताको अभिमत एक ठाउँमा छ। अनि जनताबाट जितेर आएको प्रतिनिधिहरूका सन्दर्भमा राष्ट्रिय चुनाव सभाका चुनावहरू हेर्न सक्नुहुन्छ। अब त्यसमा चाहिँ तपाईँको एमालेका विरुद्धमा मात्रै केन्द्रित हुने होइन, जस्तो कि अहिले पनि भनिरहेको छ नि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्रीलाई प्रेसर गरे तल प्रधानमन्त्री ल्याउनका लागि हामीले गर्दै होइन भनेर दबाब दिन्छ प्रचण्ड माधव नेपालहरूले। अनि उसले के भन्छ, यो त गठबन्धन अर्को चुनावसम्मै कायम रहन्छ भनिदिनु ऊ बाध्य छ। तर महामन्त्री गगन थापाहरूको कुरा सुन्नु, हिजो मात्रै शेखर कोइराला पक्षधरले यो राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धन निर्वाचनसम्म जान सक्दैन भनिसक्नु भएको छ। त्यसकारण यो न्यायपालिकामा जुन अहिले अराजकताको अवस्था आएको छ यसको चाहिँ प्रमुख जिम्मेवार 5 दलीय गठबन्धन जिम्मेवारी अथवा कसैलाई पहिलो देखाउने दोष हो। एमालेले समाधानको लागि के पहल गर्छ भन्ने मेरो प्रश्न हो। ठिक छ, मैले जान्छु। पहिलो दायित्व त्यो 5 दलको गठबन्धनले के भन्छ त भन्दा उनीहरू केही पनि भन्दैन, उनीहरू केही दिन सक्दैन, एमाले पनि केही भन्दैन। होइन, अब हामीलाई भन्नु पर्यो, न्यायपालिकाले के भन्नु पर्यो भने हामी फेल भयौँ भन्नु पर्यो। हो, हाम्रो समस्याको समाधान हामीले गर्न सकेनौँ भनेर आह्वान गर्नु पर्यो। आह्वान कहाँ गर्ने अघि नै मैले भने। त्यस पछाडि सत्तारूढ दलको पहिलो प्राथमिकता उसलाई आउँछ। अनि उसले पनि हामीले पनि सकेनौँ भन्नु पर्यो। त्यस पछाडि हामी प्रमुख प्रतिपक्षी दलले त्यसलाई समाधान गर्छ। एमाले त्यसो भए गर्छ कि समाधान गर्न नसक्नु देश चलाउँछु भनेर किन हिँड्नु? खैर, अब अर्को विषय एमसीसीको विषयमा पनि एमाले प्रष्ट धारणा देखाइसकेको अवस्था छैन। राजनीतिक दाउपेचमा छ एमाले, अथवा चुनावी एजेन्डा बनाउन चाहन्छ एमाले, अथवा जनताको राष्ट्रियताको मुद्दा जुन उठिरहेछ त्यसलाई क्यास गर्न चाहन्छ एमाले। एमसीसी जनताको हिसाबले जुन विरोध भइरहेछ, राष्ट्रिय जटिलताको मुद्दा छ, टाउको दुखाइको मुद्दा छ। अब कसरी यसलाई समाधान गर्ने प्रतिपक्षको भूमिका? राजनीतिक दाउपेचमा होइन, अब यसको पनि कुरा आएको न्यायपालिकाको जस्तै हो। हामी सरकारमा रहँदा केपी ओलीले एमसीसी लिएर आउलास् भनेर उठाउने मान्छेहरू त अहिले सरकारमै छ नि त होइन। अब त्यस पछाडि तपाईँको केपी ओलीले संसदको चाहिँ अधिवेशनमा गरेको सम्बोधन पटकको त्यो त तपाईँको के हो भने त्यो विषय संसदमा गएको छ। अनि संसदको चाहिँ टेबल भएको विषय त्यो एजेन्डा प्रस्तुत गर्ने जिम्मेवारी भनेको सभामुखको हुन्छ। लिएर आउनुहोस् सभामुखजी, उ त्यही टेबलमा छ होला हेर्नुहोस् तपाईले भन्नु हो। तपाईको पार्टी अध्यक्ष हाम्रो पार्टी सरकार हुँदा शर्माले बारम्बार भन्नु प्रधानमन्त्री हुँदा उहाँ हो, जनताले विरोध गरे कि समर्थन गरे हामीलाई मतलब थिएन। सरकारमा बसेपछि त्यो एजेन्डा प्रस्तुत गर्ने कि नगर्नेसँग मात्र हामी सवाल गरेर अगाडि बढ्यौँ। अहिले हामी सरकारमा छैनौँ। अब अहिलेको सत्तारूढका दलका मान्छेले पनि त्यही भन्नु पर्यो, नम्बर 1 होइन। नम्बर 2 चाहिँ तपाईँको यो दाउपेचका कुराकानी भन्ने कुरामा चाहिँ अहिले पछिल्लोचोटि चाहिँ एमसीसीसँग सम्बन्धित धेरै दूतहरू यहाँ आए। त्यसका सन्दर्भमा हाम्रो पार्टीले अहिले महाधिवेशनसम्म जाँदाखेरि सबै केन्द्र चाहिँ तपाईँको पार्टीले नै निर्णय गरेको, केपी ओलीको मात्र कुरा छैन। त्यहाँ चाहिँ के भनेका छौँ हामीले भने पहिलो यसका बारेमा अवधारणा तयार गरौँ, सत्तारूढ दलले ल्याउनु तयार गरोस्, प्रमुख गठबन्धनीय सत्तारूढ दलले ल्याओस्, त्यसपछि हामी बोल्छौँ भनेर तपाईको पार्टी मात्रै नभनौँ, काङ्ग्रेसले पहिला जिम्मा लिनु पर्यो।
नेपाली प्रधानमन्त्री भएको हुनाले त्यस पछाडि अनि गठबन्धनमा रहेका अरू पार्टीहरूले त्यसमा यस नो भन्नु पर्यो त्यस पछाडि हामीलाई उनीहरूले भन्नु पर्यो प्रपोज गर्नु त्यसपछि एमाले के गर्ने हामीले भन्नु पर्यो अर्को चाहिँ प्रश्न के हो भने यो विषय एमसीसी को विषय सदनमा लगेर 2/3 बहुमतले पास गर्नुपर्ने विषय पनि होइन साधारण बहुमतले यद्यपि यसका प्रोसिडियरका कुराकानी गर्ने आज समय छैन यो चाहिँ सदनमै यो प्रस्तुत गर्नुपर्ने विषय पनि होइन हैन आइहाल्यो जनताको माग चाहिँ यस्तै देखिन्छ हो अब तर तपाईको के भने 2/3 चाहिँ बहुमतले पास गर्न नपर्ने भएपछि एमालेलाई बाहिर राख्नका लागि अहिले हामीलाई 93 मा झार्नका लागि जे कसरत गरियो हैन हिजो एमाले भएर चाहिँ तपाईको यो विषयलाई चाहिँ तपाईको आत्मसात गर्ने माधव नेपालहरु त त्यही छन् नि त अब भनेपछि तपाईको 165 चाहिँ जना चाहिँ सदस्य लिएर बसेको हो जबकि 165 मत पनि चाहिँदैन एमसीसी पास गर्नका लागि त्यसो भएको हुनाले यो अर्थमा पनि हामीलाई त अहिले न सत्तारूढ गठबन्धनले हामीलाई वास्ता गर्छ हैन वास्ता गर्दैन हिजो मात्र नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तपाईको पार्टी अध्यक्षसँग भेटेर यी सबै अहिले जुन जुन विषय मैले उठाएँ त्यसमा उहाँले गम्भीरताका साथ छलफल गरेर निष्कर्ष दिएर टुङ्ग्याउँ भनेर भन्न उहाँ तपाईको पार्टी अध्यक्षको घर निवासमै पुग्नु भयो नि त्यो त यसो हो रामचन्द्र पौडेलले त्यहाँ के विषय उठायो केही अब केही दिनभित्रमा सबै आइहाल्छ आजै आइसक्यो तर के हो भने अब रामचन्द्र पौडेल संस्था होइन तर उहाँ नेपाली कांग्रेसको एकजना नेता हुनुहुन्छ उच्च स्तरीय राजनीतिक समन्वय समितिको संयोजक जुन 5 गठबन्धन दलले बनाएको संयोजक होइन उहाँले त रामचन्द्र पौडेल यो हिजो कुरा नगर्नु न अलि अगाडिदेखि चाहिँ उहाँले चाहिँ त्यो संयन्त्रको चाहिँ जे बनाए संयोजक बनाए पनि उहाँले भने जस्तो त्यो सरकारले कहाँ रामचन्द्रले बोकेर गएको रामचन्द्रको एजेन्डा अहिले संस्थागत एजेन्डा होइन सरकारले पठाएको पनि हुन सक्छ नि त होइन सरकारले पठाएको भनेर त घोषणा गरेको छैन सरकारले पठाउँछ संयन्त्रको संयोजकको हैसियतले भेटेको पनि त्यसरी पठाएको होइन यो देउबाले पठाएर वा नेपाली कांग्रेसको निर्णयले गएको पनि होइन गठबन्धनले पठाएको पनि होइन उहाँ अहिले यतिखेर नेपाली कांग्रेसको चाहिँ तपाईको अहिले भर्खर उहाँ चाहिँ सभापतिमा उठ्न नसकेर देउबाको निगाहबाट चाहिँ तपाईको मनोनित भएर गएको एउटा पात्र नै हो तपाईलाई हल्का रूपमा प्रस्तुत गरिदिनु भयो अब म क्षमा चाहन्छु म किनभने मेरो पनि नेता हो चाहिँ तपाईको रामचन्द्र पौडेल पक्कै पनि उमेरका हिसाबले सबै हिसाबले तर के भने अहिले उहाँमाथि मैले त्यो के भनौँ न उहाँलाई होच्याएर होइन तर अहिलेको अवस्था त्यस्तै छ भन्ने तपाईको भनाइ हो उहाँको हिजोको तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको भेटको र यी विषयको संवादमा कुनै अर्थ छैन तपाईको भनाइ त्यही देखियो हैन अर्थ त चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँ र मैले बोलेका विषय पनि कहिले असान्दर्भिक भइदिन्छ कहिले बढी सान्दर्भिक पनि हुने पनि हुन सक्छ त्यो समय सान्दर्भिकताले देखाउँछ तर उहाँको प्रयत्नलाई म बरु चाहिँ के गर्छु भने उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु उहाँले नेपालको राजनीतिलाई सही ट्र्याकमा सही मार्गमा हिँडाउनका लागि केपी ओलीको पनि आवश्यकता छ भन्ने देखेर त्यसको सकारात्मक पहल गरेको देखिन्छ त्यसको लागि चाहिँ म यहीँनिर मैले रामचन्द्रलाई गाली गर्यो यो चाहिँ सांसदले भनेर यदि कसैलाई लागेको छ भने टेलिभिजन हेरिराख्नु भएको रामचन्द्र पक्षका चाहिँ तपाईँको मतदाता कार्यकर्तालाई म आग्रह गर्न चाहन्छु रामचन्द्र पौडेल त हिजोसम्म त तपाईँ केपी ओली बिना देश चलाउने भनेर भाषण गरेर हिँड्ने मान्छे हो नि त आज चाहिँ रामचन्द्र पौडेलसँग म खुसी छु केपी ओली राष्ट्रको लागि आवश्यक नेता हो भनेर उहाँले महसुस गर्नुभएर जानुभयो स्थिर राजनीतिमा लान नसकिने रहेछ केपी ओली बाहेक भनेर रामचन्द्र पौडेलले देख्नुभयो र त्यो अनुसार चाहिँ उहाँ चाहिँ बालकोट पुग्नु भएको हो भने म स्यालुट गर्छु अब अर्को प्रसङ्ग अहिले पछिल्लो समय गठबन्धन जुन देखिएको छ कांग्रेसभित्र दुई धार छ यो गठबन्धन निर्वाचनसम्म लैजाने विषयमा अर्को देखिन्छ तपाईहरुबाट फुटेको र बनेको नेकपा एकीकृत समाजवादी चाहिँ यति चर्को रूपमा भनिरहेको छ कि आगामी निर्वाचनमा तीनै तहको निर्वाचनमा नेकपा एमाले भन्ने पार्टी पत्तासाफ हुन्छ र यो गठबन्धनले पत्तासाफ पारिन्छ भन्दा हिजो मात्रै तपाईको पूर्व नेता माधव कुमार नेपालले बोल्दै हुनुहुन्छ तपाईको हालत त्यस्तै हो पत्तासाफ हुने हालत हो उहाँले सुरुदेखि नै भन्नुभएको छ अब उहाँले बाल्ने टर्च चाहिँ उहाँले त्यो आफैले त्यो टर्च बालेर हामीलाई खोज्ने भनिराख्नु भएको छ उहाँले खोज्ने हो कि तपाईहरुले खोज्ने हो उहाँसँग भएको टर्च लाइटमा ब्याट्री र त्यो बल्ने ग्लोब भन्ने हुन्छ नि एउटा चिम त्यो चाहिँ छ कि छैन उहाँले हेरे हुन्छ
त्यो चाहिँ समग्र पार्टीमा होइन उहाँले जुन टर्च लाइटको कुरा गरिराख्नु भएको छ त्यो उहाँले लिइराख्नु भएको टर्च लाइटको ब्याट्री र त्यो ग्लोब चाहिँ ठिक छ कि छैन उहाँले त्यतातिर हेऱ्यो हुन्छ एमालेतिर हेर्नका लागि त नारायणी नदीको किनारमा राष्ट्रिय महाधिवेशनमा भेला भएका जनता होइन अब तर्सेर भन्नुभयो नि उहाँले त्यसो भन्नुभएको हो कि देशभरबाट जबरजस्त ल्याइएका कार्यकर्ता हुन् तिनीहरू अथवा त्यसरी प्रलोभनमा पारेर ल्याइएका नारायणीको किनारमा जम्मा भएका व्यक्ति हुन् भनेर त्यस बेलामा माधव कुमार नेपालले पनि भन्नुभयो केपी शर्मा ओलीको त्यो राष्ट्रिय अधिवेशन अथवा नेकपा एमालेको त्यो अधिवेशनलाई प्रचण्डले पनि त्यसै भन्नुभयो होइन अब त्यो शक्तिको रूपमा स्वीकार्नु भएन संसदीय व्यवस्थाको एउटा अवगुण भनेको के हो भने एकले अर्को पार्टीलाई गाली गर्ने हो तर मैले चाहिँ बुझेको म पोलिटिकल साइन्सको विद्यार्थी पनि हुँ मैले बुझेको चाहिँ सोझो राजनीतिको अर्थ चाहिँ के हुन्थ्यो भने अर्कालाई नराम्रो भनेर आफू राम्रो हुने होइन अरू सबैलाई नराम्रो जनताले महसुस गर्ने गरी म चाहिँ राम्रो छु भनेर आफ्नो कुरा चाहिँ प्रस्तुत गर्ने हो राम्रो कुरा जनताको बीचमा प्रस्तुत गरेर स्थापित हुने हो त्यो जतिको राम्रो अरू छैन भन्दै पुगिहाल्यो नि अरू सबै नराम्रो भन्नै परेन अर्को एउटा प्रश्न माधव कुमार नेपालले यो कोणबाट पनि भनेको हुन सक्छ नि किनकि धेरै ठाउँमा माधव कुमार नेपालको थोर बहुत भोटले नेकपा एमाले पराजय हुने अवस्था पनि आउन सक्छ नि त्यसले गर्दाखेरि उहाँले त्यो कोणबाट पनि एमालेलाई हराउन सकिन्छ भन्ने अर्थ नखोजेको हो कि त्यो पनि देखिन्छ नि चुनाव हो जोर घटाउ हुन्छ प्रभाव त पर्छ पार्टी फुटेको छ ठिक हो तपाईले भन्नुभएको कुरामा उहाँहरूको ध्यान भनेको हामी जितेर एमालेलाई परास्त गर्छौँ भन्ने होइन हामी सकिएर पनि एमालेलाई जित्न दिदैनौँ एमालेलाई जित्न दिदैनौँ भन्ने अर्थमा हो अब त्यो भनेको गठबन्धनकै बलमा हो म तपाईँलाई भन्दैछु त्यो नेकपा यस भन्ने त कुनै अहिले मैले भने एउटा त वैधानिक हिसाबले पार्टी पनि होइन अर्को चाहिँ तपाईँको पार्टीका रूपमा चाहिँ अगाडि बढिरहेको छ भने पनि जुन बेलासम्म नेपाली काङ्ग्रेसको क्रेनले उसलाई उचालिरहन्छ तबसम्म त्यो देखिन्छ त्यो छोडिदिएको दिन त्यो क्रेनले छोडिदिएको दिन ऊ सिसा फुटे जस्तो ऊ फुट्छ उसलाई अहिले के लागेको छ भने एमालेमा चाहिँ तपाईँको कुनै अधिवेशन भयो कुनै तहको त्यो तहको अधिवेशन सबै मान्छे त अट्दैन एमालेमा अब सबभन्दा ठुलो मान्छे दल यही हो सबैभन्दा धेरै मान्छे यही छ भन्ने कुरा त मैले भन्नै परेन तर उसलाई चाहिँ के लाग्छ भने हाम्रो अधिवेशनहरूमा यताउता कुनै पदीय मर्यादामा ऊ पुग्न सकेन भने उसलाई के भनिदिन्छ भने एक तहमाथि लगिदिन्छु आइजो भन्छ अनि त्यो कार्यकर्ताले नै भ्रम हुन्छ अब जीवनमा एकचोटि त्यो ठाउँ पुगौँ भनेर त्यो राजनीतिका लागि र समाज निर्माण गर्नका लागि राजनीतिको ध्येय बोकेका मान्छे होइन आफ्नो अभिष्ट पुरा गर्नका लागि स्वार्थ पुरा गर्नका लागि राजनीतिमा लागेर पार्टीको भागभण्डा खोज्ने मान्छेहरू त्यता आकर्षित बनाउन चाहिँ उहाँले तपाईको अर्थ त्यो समूह त्यसको जमातको समूह हो त्यो जमातको समूह उहाँलाई के लाग्छ भने त्यो एमालेको यो कमिटीको मान्छे हामीले ल्यायौँ भने उहाँलाई भ्रम पर्छ तर आप जनतामा यसको प्रभाव पर्ने छैन किनभने नेकपा यसको अहिले माधव कुमार नेपालको समूहले अलि स्पष्ट हुने गरी नै छलफल गरौँ माधव कुमार नेपालको समूहले तपाईहरुको प्रतिनिधिलाई हराउनको लागि भूमिका चाहिँ खेल्छ त्यो त अब संसदीय व्यवस्था मैले भने अब त्यसको अब गुणको पक्ष नै त्यही हो कि दलहरूले आफू जित्न नसक्ने भएपछि आफ्नो प्रमुख प्रतिद्वन्दी दलले पनि नजितोस् भन्ने त्यस्तो खालको परिपाटीमा यो संसारकै परिपाटी यद्यपि त्यो पक्षमा म छैन मैले भने राजनीतिक दलको स्वार्थ अनुसार नै अब दलका नेता चलेका हुन्छन् खैर अब अर्को प्रसंग प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण छ उहाँले यो भ्रमणका बेलामा यो जुन संसदको सम्पूर्ण सदस्य एकजना बाहेकले मनोनयन अथवा पारित गरेको यो चुच्चे नक्सा हजुर महाकालीदेखि लिम्पिराधुरा लिपु लेकसम्मका यी हाम्रा भूभागहरू फिर्ता गर्ने विषयमा उहाँले बोल्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ उहाँको मोदीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट हुँदैछ अब नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको इतिहास हेर्दा र त्यसमा अहिलेसम्म जति पनि काङ्ग्रेसको सभापति भए केन्द्रीय सभापति र त्यसपछि राष्ट्र अब प्रधानमन्त्री बन्ने अवस्था भयो त्यो हेर्दा चाहिँ काङ्ग्रेसले भारतमा गएर मोदीको अगाडि यस्ता किसिमका प्रस्ताव राख्न सक्ने आँट देखिँदैन तर
तर केपी ओलीले आफू प्रधानमन्त्री भएको बेलामा केपी ओलीले आफ्नो एजेन्डा भनेर राख्दा अन्य दलहरूले विश्वास नगर्दै पनि स्वयं नेपाली काङ्ग्रेस र अहिलेको सभापति अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा पनि सामेल भएर सर्वसम्मतिले त्यो सदनले पास गरेको कुरा यो दलको कुरा होइन, हाम्रो नेसनको कुरा हो, राष्ट्रको कुरा हो, राष्ट्रियताको कुरा हो र जनताको यो अर्थमा माग हो। मैले अघि भने नि असहमति राख्ने सरितागिरीलाई कारबाही गर्न त देउवा पनि सहमत भयो नि त। त्यसकारणले गर्दा देउवा मात्रै हैन उनकै उपेन्द्र यादवको पार्टी पनि त सहमत भएर उसले उहाँलाई उनको पार्टीले निकालिदियो, उनको पार्टीले त कारबाही नै गर्यो। मैले भन्न खोजेको कुरा के हो भने त्यो एजेन्डा अब केपी ओलीले लिएर आएको एजेन्डा नेकपा एमालेको एजेन्डा भनिराख्नु जरुरी छैन। जसले ल्याए पनि त्यो पास गरिसक्यो, कसले पास गर्यो, सदनले पास गरेको सर्वसम्मतिले गरेको हुनाले यो राष्ट्रको महत्त्वपूर्ण विषय चाहिँ प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु भन्न खोजे मैले त्यति भनेको। सक्नुहुन्न। नेपाली काङ्ग्रेसको इतिहास हेर्दा सक्दैन, देउवाको सक्छ सक्दैन, देउवाको क्यारेक्टर हेर्दाखेरि पनि सक्दैन। तर आज शेरबहादुर देउवाले म नेपाली काङ्ग्रेसको मात्रै सभापति होइन, म अहिले 5 दलीय गठबन्धनबाट बनेको सरकार प्रमुख पनि होइन, म सिङ्गो नेपालको प्रतिनिधि भएर बोल्नुपर्छ र हाम्रो देशको चाहिँ केपी ओलीको प्रधानमन्त्री भएको बेलामा सदनले जुन सर्वसम्मतिले पास गरेको राष्ट्रको एजेन्डा हो त्यसकारण उहाँले उठाउनुपर्छ। यदि यो ठाउँमा उठाउनुपर्छ, तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओली भएको भए उठाउनु हुन्थ्यो, त्यो उठाउनका लागि उहाँले देखाउन सक्नुहुन्थ्यो? किन नसक्नु? द्विपक्षीय चाहिँ तपाईको वार्ताहरू चाहिँ औपचारिक वार्ताहरू अगाडि बढेकै थियो। पहिला इपिजीको चाहिँ तपाईको बैठकमा पनि त्यो हाम्रो देशको प्रतिनिधिबाट उठाउने काम केपी ओलीकै सरकार हुँदाखेरि त्यो अगाडि बढेकै थियो हैन। अब यतिखेरसम्म हाम्रो सरकार भइदिएको भए के गर्न सकिन्थ्यो भनेर अहिले भन्नु व्यर्थ हुन्छ हैन। तर केपी ओलीले त्यो कुरा नउठाउने भए तपाईको चाहिँ अनि राज्यको औपचारिक अङ्गहरूमा त्यो चुच्चे नक्सा जोडेर त अहिले तपाईँ हाम्रो भित्ता त सिँगारिसक्यो। अनि मैले किन भन्दाखेरि राजनीतिमा सम्भावना हुन्छ, अहिले देउवाले नसके पनि यसपछिको निर्वाचनमा फेरि एमाले सरकारको नेतृत्व गर्यो भने त यो समस्या त जिउका तिउ छ, हल त गर्नुपर्ने छ। हल गर्नका लागि मैले भने केपी ओली मात्र होइन, अब जुनसुकै पार्टीको सरकार बन्यो भने पनि यो एजेन्डा हाम्रो साझा एजेन्डा हुनुपर्छ र यस नेपालीको निर्क्युल गरेरै छान्नुपर्छ एकदम। अब अर्को प्रसङ्ग, यो अहिले हिजो आज यो नारायणहिटी दरबार सङ्ग्रहालयलाई चाहिँ एउटा बतासम्म भन्ने एउटा व्यापारिक कम्पनीलाई दिने जुन निर्णय गरेको छ लिजमा, लिजको दिने तरिका पनि अत्यन्तै हास्यास्पद छ। 10 रोपनी जग्गा, प्रति रोपनी 50,000मा। त्यो ओलीको तपाईँकै पार्टी अध्यक्ष, तपाईँहरू प्रधानमन्त्री, तपाईँको पार्टी प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यो बेलामा निर्णय भयो। यो एउटा दृष्टान्त पेश गरेको अहिले धेरैको चासोको विषय छ। तपाईँलाई कस्तो लाग्छ यो कुरा उठ्दा? त्यो निर्णय नभएको भए राम्रो हुन्थ्यो कि अथवा देशलाई के फाइदा हुन्छ, तपाईँलाई के लाग्छ? होइन, मैले चाहिँ यो विषय अब योभन्दा पहिला यो आएको पनि थिएन, भर्खरै आइरहेछ। यसको बारेमा नै विवाद भइरहेछ। अब सम्बन्धित मन्त्रीले मैले होइन भनिराख्नु भएको छ, त्यस पछाडि बाहिर उहाँले गरेको हो भन्ने प्रमाणहरू पनि जुटाउन खोजिराखेको देखिन्छ। अब मिडियाको चासो रहने नै भयो, आम जनताको चासो पनि रहने नै भयो। अब यसको बारेमा डिटेलमा मैले पनि थाहा पाएको हैन। यो जुन किसिमको अहिले संरचना बनिरहेको छ, मैले भनेको बतास एउटा दृष्टान्त हो। त्यसभन्दा अगाडि यति होल्डिङ, तपाईँले घर नजिकैको रिसोर्ट गोकर्ण रिसोर्टको पनि चर्चा थियो। अहिले अर्को प्रसङ्ग छ झापाको चिया बगानको लिज प्रक्रियादेखि दरबार मार्गकोदेखि लिएर थुप्रै छन् जसलाई चाहिँ राज्यलाई अत्यन्तै न्यून राजस्व उठ्ने छ र त्यो अत्यन्तै स्वार्थ हेरेर व्यापारीलाई दिएको छ। त्यही त म त्यही प्रसङ्गमा आउँदैछु। मैले यो बतास समूहको कुरा मैले पनि भर्खरै थाहा पाउँदैछु। अब सामान्यतया अहिले हेर्ने हो भने त्यो जसलाई पहिला हामी नारायणहिटी राजदरबार भन्थ्यौँ, त्यो राजदरबारको प्रसङ्ग भनेको जुन वीरेन्द्रको चाहिँ तपाईँ वंशनाश हुने गरी हत्याकाण्ड भयो, त्यो आफैमा हाम्रो देशको एउटा हिस्टोरिकल पक्ष हो। अहिले त्यो सङ्ग्रहालयमा परिणत भइसकेको छ। अब यहाँ जाउँ हामी त्यसलाई चाहिँ संरक्षण गरेर चाहिँ राख्नकै लागि अहिले सङ्ग्रहालय बनाएको हो। त्यो सङ्ग्रहालयलाई ध्वस्त बनाउने गरी अर्को कुनै संरचनामा जानु हुँदैन।
मेरो पर्सनल कुरा तपाईको एउटा माननीय काठमाडौँ उपत्यकाको माननीयको हिसाबले माननीय पनि अझ दोस्रो अथवा जनप्रतिनिधि नागरिकको हिसाबले भन्ने हो नागरिकको हिसाब हैन स्वतन्त्र नागरिकको हिसाबले पहिला त म नागरिक हुँ त्यसकारण मैले नागरिक मात्रै भएर पनि बोल्ने हो भने पनि मैले चाहिँ त्यहाँ अन्य संरचनाहरू खडा गरेर त्यो ऐतिहासिक हिस्टोरिकल पक्षलाई चाहिँ अलि स्याडोमा पार्न खोजिएको हो भने त्यो गलत हो त्यो मात्र हैन अरु थुप्रै ठाउँ जुन तपाईकै मैले भने तपाई जोर पार्टी बस्नुहुन्छ त्यहाँ नजिकैको गोकर्ण रिसोर्ट पनि त्यही हैसियतमा त्यही तरिकाले दियो लिजमा स्वार्थका साथ भनेर पनि भनियो अहिले सबै कुरा अहिले जुन एउटा दृष्टान्त देखिएको छ एउटा उदाहरण बतास समूहले लिएको लिज नारायण हिटी दरबार सङ्ग्रहालय जुन प्रसङ्ग उठेपछि अरू थुप्रै विषय पनि उठेका छन् अहिले झापाको चिया बगान कुरा उठेको छ थुप्रै छन् हैन त्यो चाहिँ के हुन्छ भने कसरी टुङ्ग्याउनु पर्छ यसलाई कसरी होइन सरकारले जग्गा लिजमा दिन सक्छ योभन्दा पहिला चाहिँ 71 पौषमा यसको कानुन बनेको हो पछिल्लोचोटि मलाई थाहा छ त्योभन्दा अगाडि चाहिँ लिजमा भन्दा पनि सरकारले चाहिँ तपाईको जग्गा नामसारी नै गरेर दिन सक्ने प्रावधान थियो त्यो कुरा त्यसरी दिनु गलत भयो भनेपछि 71 सालमा 2071 को भूमि ऐनको कार्यनीतिले चाहिँ यसलाई चाहिँ तपाईको अब लिजमा मात्र दिने कुरा आयो लिजमा दिने भनेको कसैलाई गरी चाहिँ संरक्षण गरेर लिज अवधि भरि उसले चाहिँ तपाईको आफ्नो राज्यलाई चाहिँ तिर्नुपर्ने कर तिरेर उसले गर्न सक्ने एउटा पाटो भयो तर ऐतिहासिक संरचनाहरूलाई दिँदा म समग्रमा कुरा गर्छु राज्यले दिन सक्ने भयो दिँदा के हुने भयो भने राज्यलाई चाहिँ शोषण नहुनेखेरि राज्यको चाहिँ तपाईको कर उठ्नुपर्ने करलाई चाहिँ नछल्ने कर उठ्ने गरी हैन न्यायोचित करलाई नछल्ने गरी र त्यसको उद्देश्यले त्यसका उद्देश्यले जसलाई चाहिँ तपाईँ लिजमा दिने हो लिजमा लिने चाहिँ व्यक्ति वा संस्थाले त्यहाँको सामाजिक वातावरण र सिङ्गो राष्ट्रलाई त्यसले चाहिँ असर नगर्ने गरी दिन पर्ने नै हुन्छ तर दिँदाखेरि त्यहाँ चाहिँ अरु कुनै स्वार्थ तपाईले भने जस्तो स्वार्थ त्यहाँ मिसिएको छ त्यसपछि त्यसले विकृतिलाई निम्त्याउँछ भने त्यो दिनु हुँदैन त्यो जहाँसुकैको होस् एउटा दुईटा घटना हैन मैले अघि भने नि तपाईले अलि प्रश्न पनि जनप्रतिनिधि भएर मैले सवाल जोडिहालेँ मैले भने प्रश्नै भने अनि अब त्यो अघिल्लो प्रसङ्ग र यो नारायण हिटीको प्रसङ्गमा पनि मैले के देखेँ भने अघिल्लो तपाईले उठाउनु भएको अरु थुप्रै प्रसङ्गहरुको धेरै चर्चा परिचर्चा आइसक्यो अहिलेको प्रसङ्गमा चाहिँ मलाई के लाग्छ भने त्यो ऐतिहासिक पक्ष जुन दुर्घटनाको पक्ष छ त्यो पक्षलाई नामेट गर्ने गरी दिएको छ भने त्यो गलतै हुन्छ देखिहाल्यो नि दोस्रो पनि जग्गा प्रति रोपनी 50,000 मा प्रति महिना त्यो पनि दरबार मार्गमा अब तपाई आफै पनि भन्नु पैसाको कुरा पनि मैले गइन एउटा ऐतिहासिक सवालको कुरामा जनताको चासोको विषयमा एउटा त्यो त ऐतिहासिक स्थान हो हैन अलि सुन्दा पनि अलि असुहाउँदो बस्न सक्दैन त्यस्तो अवस्था छ किन यो नेतृत्वहरू यसरी चाहिँ बेला बेलामा चिप्लिने गर्छन् महत्त्वपूर्ण निर्णय गर्ने बेलामा जुन जनताको प्रत्यक्ष जनचासोको विषय हुन्छ हो यो चाहिँ के हुन्छ भने अब समग्रमा यो कहिलेकाहीँ त्यस्ता घटनाहरू मान्छेहरूबाट नै हुन्छ किनभने अब मान्छे चाहिँ तपाईको 3200 लक्षणले युक्त के दुधले धोएको त्यस्तो हुँदैन कहिलेकाहीँ ह्युमन इरर भन्छ नि त्यस्तो हुन सक्छ त्यसका कारणले हो कि जाने हो कि नजानेर भन्ने हैन कहिलेकाहीँ जाने पनि गल्ती गरे हुन्छ कहिलेकाहीँ नजाने गल्ती गरे हुन्छ राइजु मैले सामाजिक सञ्जालमा हेरेको छु कि यो चाहिँ स्वार्थको कारणले आर्थिक लोभमा परेर नेताले निर्णय गरे सरकारले गर्यो भनेर कडा टिप्पणी पनि आएको सकिन्छ आर्थिक प्रलोभनमा कोही नेताहरू फसेर त्यो गराइएको रहेछ भने गलत हो इतिहासले उलाई चाहिँ माफ गर्दैन हस् त आज थुप्रै विषय प्रसङ्गमा तपाईसँग अत्यन्तै गहन तरिकाले विस्तृत रूपमा छलफल र चर्चा गर्ने मौका पाइयो यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद छ यहाँलाई पनि अब तपाईले आफ्नो लोकप्रिय टेलिभिजनबाट मेरो आफ्नो विचार खास गरिकन मेरो भाषा शैली मात्र मेरो हो यो विचार पार्टीसँगै जोडेरै आएको हुन्छ यसको लागि मलाई जुन मौका दिनुभयो त्यसको लागि म तपाईँ मार्फत तपाईँको सिङ्गो टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु आज हामीले विशेष गरी यो
कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको जुन अहिलेको अवस्था छ त्यसको यो समस्या हल कसरी गर्न सक्छ, प्रतिपक्षको भूमिका कस्तो रहन सक्छ र यो सरकारले दिइरहेका लिजको सन्दर्भमा किन यसरी अव्यावहारिक रूपमा लिज दिने गर्छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद एवं पोलिट ब्युरो सदस्य कृष्ण राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।